आज सदर तीन समष्टिमा गोर्खा जनमुक्ति नारी मोर्चा द्वारा सभा गरिएको थियो भनेर नारी मोर्चा महकुमा समितिका सभापति सुषमा राईले बताएकी छिन्। सभा गर्नुको मुख्य कारण सदर तीन समष्टिका नारी मोर्चाहरू निष्क्रिय भएकोले सभा गरिएको हुन्। साथै पुरानो कमिटीलाई विघटन गरेर पुराना सदस्यहरू साथै नयाँ सक्रिय सदस्यहरू चयन गरेर नयाँ दरिलो कमिटी गठन गरेका छन्। विशेष आजको चाहिँ तपाईँको हाम्रो सदर तीन समष्टि अघि जहाँनिर चाहिँ पुरानो नारी मोर्चा थियो तर अलिकति इनएक्टिभ भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ यसरी नै अस्ति पनि मैले हजुरहरूको च्यानलको माध्यमद्वारा मैले समष्टि भ्रमण अघि हाम्रो सङ्गठनको कार्यक्रमहरू अघि नै मैले भनिसकेको थिएँ र त्यही सन्दर्भमा हामीले आज चाहिँ तिन नम्बर सदर वान सरी सदर थ्रीको चाहिँ समष्टि नारी मोर्चा समष्टि गठनको चाहिँ आजको यो सभा हो। हजुर हजुर पुरानोलाई विघटन भन्दा पनि पुरानो पनि राखेर हामीले त्यसमा थैथप गरिकन अब कसरी चाहिँ अलिकति ठुलो अलिक एक्टिभ मेम्बरहरूलाई राम्रो तरिकाले चाहिँ अलिकति मजबुत सङ्गठन कसरी बनाउन सकिन्छ त्यसलाई विचार अध्ययन गरेर अहिले हामी त्यसमा थैथप गरिकन एउटा नयाँ कमिटी बनाउनेछौँ। इलेक्सनको वार्मअप अब भन्नु सक्नुहुन्छ त्यसमा किनभने त्यसमा दुई मत छैन र नजिकै हामीले नचाहँदा नचाहँदै पनि भारतको संविधानले दिएको अघि यो मत प्रयोग गर्ने सबैको अधिकार र अब इलेक्सन आइ नै सक्यो अघि र ढिलो छिटो इलेक्सन हुन्छ त्यसको वार्मअप भन्नु सक्नुहुन्छ र हामी चाहन्छौँ हाम्रो नारी मोर्चाको जुन चाहिँ सडकदेखि संसदसम्म आन्दोलनलाई पुर्याउने शक्ति र क्षमता थियो यसपालि पनि त्यो शक्तिलाई चाहिँ हामी फेरि राम्रो तरिकाले सदुपयोग गरेर हाम्रो मुद्दा जातिप्रतिको मैले अस्ति पनि भनेको थिएँ तपाईँहरूको च्यानलको माध्यमद्वारा र हाम्रो मुद्दा र जुन चाहिँ जातिको जुन चाहिँ प्रश्न चिन्ह छ हाम्रो अस्मिताको प्रश्न चिन्हको कुरा छ जहाँ हामीले त्यसको हामीले सहयोगहरू पाउँछौँ जहाँनिर जसरी हामी बग्दा जुनपट्टि हामी चल्दाखेरि हामीलाई सपोर्ट हुन्छ हामी हाम्रो है मन मुताबिक मेन स्ट्रिममा भारतको मेन स्ट्रिममा बग्ने खालके हामीले लक्ष्यहरू लक्षणहरू पाउँछौँ त्यसको निम्ति हामी तयारी गरेकै हौँ। के छ नेक्स्ट कोर्स भनिदिनुहोस् न अब जस्तै आज तिनको भयो तिनको आज भयो अघि आज तिनको सकिसकेपछि तपाईँको शनिबार 9 तारिक हाम्रो तकभर सिंहमारी समष्टिमा एउटा अलरेडी हाम्रो फिक्स भएको थियो तर सरस्वती पूजा भएको कारणले गर्दाखेरि त्यो प्रोग्राम चाहिँ अहिले हालैमा हामीले पोस्टपोन गरेका छौँ र लगातार हाम्रो यो धारावाहिक तौरमा हामी समष्टि भ्रमण सङ्गठनलाई कसरी विस्तार गरिनुपर्ने त्यसको कार्यक्रम हामी लगातार गरि नै रहन्छौँ। 45 वटै समष्टिमा होइन अहिले त यो सदर वा सरी सब डिभिजनको कुरा हो र सेन्ट्रलले पनि हाम्रो सेन्ट्रल कमिटी नारी मोर्चाको प्रेसिडेन्ट छिरिङ दिदीको पनि कुरा भइराखेको छ लगातार हामी टचमा छौँ उहाँको पनि भनाइ छ अब सेन्ट्रल कमिटी पनि बसेर हामी प्राय नारी मोर्चाको एकदमै राम्रो स्ट्रङ एउटा हाम्रो सङ्गठन हामी तयार गर्छौँ।